नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। यति बेला नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशन अगाडि बढिरहेको छ। यो महाधिवेशनमा नेपाली कांग्रेसले नीति, विधि, पद्धति, विचारको बहस गरेन, नेतृत्व चयनमा नेताको मात्रै बहस गर्यो भन्ने पनि कुरा बाहिर आइरहेको छ। यो महाधिवेशनमा नयाँ युवाहरू र नयाँ आशा गरेका युवाहरू अगाडि बढ्ने सम्भावना कतिको छ त? बाहिर आएअनुसार नयाँ होइन, पुरानै पुस्ताले नेपाली कांग्रेसको अहिलेको यो नेतृत्व पुरानो पुस्ताले नै ह्यान्डल गर्ने सम्भावना बढेर गएको छ। संस्थापन इतर पक्षमा पनि साझा उम्मेदवार तय गर्न नसक्दाखेरि भिन्दै नेताहरूले आफ्नो उम्मेदवारी दिन थालिसक्नु भएको छ। अहिले अब कतिपयले आकलन गरेका छन् यो पटक पनि शेरबहादुर देउवाले नै सभापतिको बाजी मार्नुहुन्छ। अब यो केही दिन हामीले कुर्नुपर्ने हुन्छ। नेपाली कांग्रेसको यो महाधिवेशनमा विशेष गरी युवा पुस्ता अगाडि आउने र आम कार्यकर्ताको भावना अनुसार अब युवाहरू अगाडि आउनुपर्छ र नेपाली कांग्रेसलाई जगाउने हो भने, नेपाली कांग्रेसलाई पुरा फेरि नयाँ ढङ्गबाट अगाडि बढाउने हो भने युवा पुस्ताले नेपाली कांग्रेसलाई हाँक्नुपर्छ, युवा पुस्ता अगाडि आउनुपर्छ भनिरहेको यो बेलामा युवा पुस्ता अगाडि आउने सम्भावना कतिको छ त? आज हामी नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशनमा केन्द्रीकृत भएर कुराकानी गर्छौँ। आउनुहोस् कार्यक्रममा अतिथिलाई हार्दिक स्वागत गरौँ। स्वागत कार्यक्रममा। धन्यवाद, नमस्कार। अब कार्यक्रम सुरुवात गरे। महाधिवेशन अहिले तपाईँहरूको चलिरहेको छ। तपाईँलाई सिधै मेरो सुरुकै प्रश्न गरेँ। अब यो नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशनमा सभापतिको उम्मेदवारी योग्य र पार्टी हाँक्न सक्ने, भनौँ न, लिड गर्न सक्ने नेता को हो तपाईँको विचारमा? होइन, अब त्यसमा त दुई मत नै छैन। जो अहिलेको सभापति हुनुहुन्छ र अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ सम्माननीय शेरबहादुर देउवाज्यू, उहाँले नै अहिलेको सभापतिको उम्मेदवारभन्दा बेटर तरिकाले नेपाली कांग्रेसलाई हाँक्न सक्नुहुन्छ भन्नेमा हामी विश्वास छ। किनभने उहाँले अहिलेसम्म र आजका मितिसम्म ऐतिहासिक कामहरू गर्नुभएको छ। तपाईले भनिरहँदाखेरि ऐतिहासिक कामहरू प्रश्न के भयो भने शेरबहादुर देउवाको विकल्पै छैन भनेर तपाईले भनिरहँदाखेरि उहाँ एकपटक सभापति भइसक्नुभयो। कतिपय आम नेता कार्यकर्ताहरूको माग के छ भने युवा पुस्ता अगाडि आउनु पर्यो भनेर प्रश्न गरिरहेका छन्। के कारण छन् सभापतिको लागि फेरि पनि शेरबहादुर देउवाले ल्याउनु पर्ने कारण के हो? होइन, युवा पुस्ता आउनुपर्छ, त्यसमा कुनै दुई मत छैन। तर सभापतिका लागि अहिलेको सबैभन्दा बेटर उम्मेदवार भनेको हाम्रो नेपाली कांग्रेसको अहिलेको वर्तमान सभापति र प्रधानमन्त्री हुनुहुन्छ। किनभने युवा पुस्ताले सिक्दै जाने हो, आउनुपर्छ, त्यसमा कुनै दुई मत छैन। तर के भने पुरानो पुस्तालाई पनि एकैचोटि विस्थापित गर्न सक्ने सम्भावना पनि रहँदैन। युवा पुस्ता र पुरानो पुस्ता, त्यो दुईटै पुस्ताको संयुक्त टिम भयो भने त्यसपछि मात्रै कांग्रेस अगाडि बढ्न सक्छ। किनभने पुरानो पुस्तासँग अनुभव छ, पुरानो पुस्तासँग उहाँहरूले भोगेका समस्याहरू भोगेका छन् र देशको परिस्थिति, देशको अवस्था उहाँहरूले बुझ्नु भएको छ। र त्यसपछि उहाँहरू सँगसँगै अब आउने बेलासम्म अर्को पिँढी तयार गर्नका लागि पनि पुरानो पुस्ता आवश्यक छ। भनेको मतलब अर्को नयाँ जो अहिलेको चाहिँ संस्था जुन नेपाली कांग्रेस हाँक्ने नेताहरू या चाहिँ नेतृत्वको विस्थापित गरेर अर्को नयाँ युवाहरू भनौँ, अर्को नयाँ नेताहरू तयार भइसकेका छैनन्। त्यो किसिमको अवस्था पार्टी हाँक्नै सक्ने युवा चाहिँ अहिले तयार भइसकेको छैन। किनभने अहिलेको पार्टी हाँक्नको लागि युवाहरूलाई सँगै लगेर अहिलेको वर्तमान सभापति नै सभापति हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यो तपाईँको मात्रै मान्यता हो कि तपाईको पार्टीभित्रका आम कार्यकर्ताको नि माग हो? तपाईँ के बुझ्नुहुन्छ? तर बाहिर आएअनुसार चाहिँ अब पार्टीलाई पुनरावृद्धि गर्ने या पहिला चाहिँ नयाँकै ढङ्गमा जागृत गरेर अगाडि बढ्ने हो भने युवा आउनु पर्यो। दोस्रो पुस्ता पनि होइन, तेस्रो पुस्ता भनेर माग गरिरहेको तपाईँले सुन्नुभएको छ छैन? होइन, ठिक छ, त्यो मागमा त्यही भने मैले युवा, दोस्रो पुस्ता, तेस्रो पुस्ता र फर्स्ट, तिनटै पुस्ता सँगै हिँड्न जरुरी छ। जबसम्म यो तिनटै पुस्ता सँगै हिँड्दैन नेपाली कांग्रेसले अथवा यो राष्ट्रले रफ्तार बढाउन सक्दैन। तिनटै पुस्ता सँगै हिँड्नुपर्छ र सँगै जानुपर्छ। किनभने अहिलेको सिनियर पुस्ता अर्को अधिवेशनमा फेरि तेस्रो पुस्ता आउँछ।
भने यो के भने यो गोलचक्र हो। गोलचक्र भएका कारणले गर्दा तीनटै पुस्ता सँगै जान जरुरी छ। यो तीनटै पुस्ताको अनुभव, तीनटै पुस्ताको सिकाइ, यो तीनटै पुस्ताको जबसम्म मिश्रण हुँदैन त्यति बेलासम्म संगठन मात्र होइन, किनभने नेपाली कांग्रेस अहिले यहाँहरूले हेरिसक्नु भएको छ, देखिसक्नु भएको छ। अब यो राष्ट्रलाई सञ्चालन गर्नका लागि, यो राष्ट्रलाई समृद्धि गर्नका लागि, यो राष्ट्रको विकास गर्नका लागि नेपाली कांग्रेसको आवश्यक छ। भनेपछि तपाईहरुलाई फाइदा त फाइदै पनि यतापट्टि संस्था पनि इतर पक्षमा साझा उम्मेदवार तयार गर्न सकेनन्, जसले गर्दा तपाईहरु यहाँ चाहिँ सत्ता पक्षीय प्यानललाई भनौं शेरबहादुर देउबा प्यानललाई त फाइदै भयो हैन? नै फाइदा र घाटा भन्दा पनि संस्थागत कुरा हो। किनभने उहाँहरुको चाहिँ साझा उम्मेदवार भइदिएको भए ठूलो चुनौती तपाईहरुलाई थियो होइन, जसले गर्दा फेरि तपाईले भने अनुसार तपाईको भावना अनुसार चाहिँ शेरबहादुर देउवाले जित्ने सम्भावना बढेर गयो भन्छ त्यो नि। होइन यो त के भने पार्टी हो, एउटा संस्था हो, व्यापार घाटा र फाइदा भने त व्यापार कमर्सियल रूपमा व्यापारीहरूले सोच्ने कुरा हो। व्यापारै भइसक्यो व्यापार होइन हो, त्यो त व्यापार व्यापार हो, व्यापारीकरण जस्तो देखिन्छ आज तर के भने त्यसैले त भएन। त्यसैले आवश्यकता अहिलेको वर्तमान सभापतिको नै फेरि रिपिट हुने सभापतिको सम्भावना भनेको त्यही हो। किनभने सहमति नभएका कारणले, इतर पक्षको टिमको सहमति नभएका कारणले र सहमति गर्न नसकेका कारणले सभापति हुन सक्ने सम्भावना को रह्यो त? अहिलेको वर्तमान सभापति नै कन्फर्म सभापति हुन सक्ने सम्भावना रह्यो। त्यही त मैले तपाईहरुलाई फाइदा भयो भनेर त्यसै भनेको। त्यो त फाइदाको नफा घाटाको कुरा त आज राजनीतिमा नि हुन्छ, व्यापारमा हुन्थ्यो, हिजो आज राजनीतिमा हुन थाल्यो के सर? होइन त्यो के भने त्यो त यो आकांक्षा पार्टी ठुलो पनि भयो। पार्टी ठुलो भएको कारणले नेताहरू पनि धेरै हुनुहुन्छ। पद एउटै छ, सभापतिको पद एउटै छ, महामन्त्रीको पद 2टा छ, उपसभापतिको पद 2टा छ, सहमहामन्त्रीको 8 जना छ। तर के भने नेपाली कांग्रेसमा 300-400 500 नेताजीहरू हुनुहुन्छ, अग्रज नेताजीहरू हुनुहुन्छ, दोस्रो पुस्ताको नेताजीहरू हुनुहुन्छ, तेस्रो पुस्ताको नेताजीहरू हुनुहुन्छ। तपाईं अहिले महाधिवेशन स्थलबाटै आउनु भयो हैन? म सिधै महाधिवेशन यति बेलासम्म अब शेरबहादुर देउबा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाले सभापतिको पदको लागि उम्मेदवार दर्ता गर्नुभयो, गरिसक्नु भएको छ। तपाईहरुको चाहिँ प्यानलबाट को हुनुहुन्छ? सभापतिमा को हुनुहुन्छ? महामन्त्रीमा को हुनुहुन्छ? सभापतिमा सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, अनि उपसभापतिमा पूर्णबहादुर खड्काज्यू र हाम्रो विजय कुमार गच्छे दाइज्यू हुनुहुन्छ। त्यसपछि गएर महामन्त्रीमा डाक्टर प्रकाश शरण महत, हाम्रो पौडेलजी हुनुहुन्छ र सहमहामन्त्रीमा 8 जना अरू पनि साथीहरू हुनुहुन्छ। तर बाहिर चाहिँ के भन्दा रहेछन् भने, मैले शेरबहादुर देउबाको प्रश्न तपाईलाई किन गरेको भने तपाई त्यही प्यानलबाट केन्द्रीय सदस्यको लागि उम्मेदवार दर्ता गर्दै हुनुहुन्छ। बाहिर आम कार्यकर्ताहरूले चाहिँ के भनिरहेछन् भने शेरबहादुर देउबालाई मत हाल्ने मतदाताहरूले आम कार्यकर्ता र आम जनताको भावनाको नि कदर गरिदिनुस् र उहाँहरूको विचारको नि ख्याल गरेर मात्रै मत हाल्दिनुस् है भन्ने प्रश्न नै गर्न थालेछन्। होइन, एउटा कुरा कस्तो छ भने उहाँको टिमलाई महाधिवेशनको प्रतिनिधिज्यूहरू, धेरैभन्दा धेरै प्रतिनिधिज्यूहरू भोट हाल्नुहुन्छ। के मानेमा भोट हाल्नुहुन्छ भने उहाँ एउटा सङ्घर्ष गरेर आउनुभएको मान्छे हो। उहाँ आफै पारिवारिक वीरता भएर आएको मान्छे होइन। डडेलधुराको रोखोला जो सुदूरपश्चिममा पर्छ, सुदूरपश्चिम त्यस्तो विकट ठाउँ, फेरि उहाँ त्यस्तो विकट ठाउँको व्यक्ति जो नेपालको अहिले 5 चोटि प्रधानमन्त्री भइसक्नु भएको छ र नेपाली कांग्रेसको सभापति पनि भइसक्नु भएको छ भने उहाँ सजिलो तरिकाले आउनुभएको व्यक्ति होइन। त्यसमा त दुविधै रहेन, उहाँले सङ्घर्ष गर्नु, बलिदान दिनुभयो, उहाँले चाहिँ हरेक र ऐतिहासिक काम नै जेल मात्र होइन, नै जेल मात्र होइन, जेल धेरै नेताजीहरूले गर्नुभयो, त्यो पनि गर्नुभयो। तर प्रश्न चाहिँ कता रह्यो भन्दाखेरि हिजो शेरबहादुर देउबाको पार्टीमा आवश्यकता थियो, खाँचो थियो, उहाँको चाहिँ जुन पार्टीले एउटा आवश्यकता महसुस गर्थ्यो, तर यति बेला चाहिँ शेरबहादुर देउबाको पार्टीमा हिजोको उहाँको कामलाई सम्मान गर्ने, तर यति बेला चाहिँ शेरबहादुर देउबाको विकल्प हुनुपर्छ है भन्ने भावना तपाईहरुले बुझ्नु भएको छ नि? छैन, त्यस्तो भावना छैन, एकदमै त्यस्तो भावना छैन। रिपिट एकचोटि सभापति बनाउनु पर्छ भन्ने महाधिवेशन साथीहरूको भावना छ। यो तपाईको भनाइलाई मैले मेरो भनाइलाई मात्र होइन, ठीक छ, मेरो भनाइ मात्र होइन, महाधिवेशन प्रतिनिधि जति हुनुहुन्छ, जति आउनु भएको छ, अहिले 4319 जना महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ नेपाली कांग्रेसको, त्योमा म्याक्सिमम 60% भन्दा माथि
महाधिवेशन प्रतिनिधिज्यूहरूको शेरबहादुर देउवा प्यानललाई जिताउनुपर्छ भन्नेमा उहाँहरू कटिबद्ध हुनुहुन्छ। योभन्दा अगाडिको कार्यकालको कुरा गरौँ नि त, अलिकति समस्या गरौँ के कारणले उहाँलाई सभापतिमा फेरि पनि जिताउने भन्ने सवालमा। योभन्दा अगाडि उहाँ चाहिँ सभापति हुँदा पार्टी हार्यो होइन, पार्टी हार्यो नि, सिधा तपाईँहरूको पार्टी निर्वाचनमा पराजय भोग्यो, एउटा यो कुरा। अर्को चाहिँ 5 वर्षसम्म तपाईँहरूले केन्द्रीय सदस्य विस्तार गर्नै सक्नु भएन। उतापट्टि तपाईँहरूले 6 वर्ष, त्यही पनि 4, 5, 6 पटक चाहिँ समय थप्दै लगेर अन्त्यमा तपाईँहरूले महाधिवेशन गर्नुभयो। यस हिसाबले हेर्दा नि पार्टी नै सञ्चालन गर्न सक्नु भएन। अहिले सरकारको हालत हेर्नुहोस्, तपाईँले देख्नै भएको छ। यो हिसाबले त उहाँ त असक्षम जस्तो देख्नु भएन र भनेको। होइन होइन होइन, त्यो एउटा भलै तपाईँहरूको यति बेला महादेशको बेला उहाँलाई ब्लेम लाउन खोजेको होइन, तर परिदृश्य नि नै यहाँले भनेको कुरा ठिक हो, तर के भने तर त्यो वास्तविकता पनि होइन, त्यो वास्तविकता पनि होइन। किन वास्तविकता किन होइन भने उदाहरणका लागि हामी 2 जना लड्दैछौँ, म सभापति भएँ अथवा तपाईँ सभापति हुनुभयो, अनि मैले स्वीकार गर्ने कि नगर्ने सभापतिलाई? निर्वाचित भएर, किनभने उहाँले म सभापति भएँ भनेर स्वघोषित घोषणा गर्नुभएको होइन नि त। उहाँले स्वघोषित म सभापति भएँ भनेर योभन्दा अगाडिको महाधिवेशनमा घोषणा गर्नुभएको होइन नि त। तर चुनाव लड्नु भयो होइन, त्यही त नै म भन्दैछु, त्यसैमा म त्यसैमा जाँदैछु। मैले भने जस्तै हजुर सभापति हुनुभयो, निर्वाचित हुनुभयो, म चाहिँ हारेँ, अनि मैले सभापति स्वीकार गर्ने कि नगर्ने? स्वीकार गर्नुपर्छ, त्यसमा दुविधा रहेन। त्यहाँ जति पनि कार्य समितिहरू विस्तार भएन, जति पनि कार्यहरू भएन, जति पनि काम भएन, त्यो के भने स्वीकार नगरेका कारणले काम भएन भनेको मतलब मैले भनेको सभापति भनेर स्वीकार गर्न चाहिँ संस्थापन इतर पक्षका नेता कार्यकर्ता तयार हुनु भएन भन्ने हो। अनि अर्को कुरा के भने निर्वाचित भएर आइसकेपछि हरेक मुद्दामा, एउटा मुद्दा मात्र होइन, आजसम्मका मुद्दामा, आज त हामीले नोमिनेसन गरिसक्यौं, हिजोसम्मका मुद्दामा 40-60 चाहियो। 40-60 चाहियो भन्ने कुरा भएपछि बहुमतको टिमले अधिवेशन जितेर सभापति हुनु भएको छ। त्यसपछि पनि 40-60 चाहिन्छ। त्यसपछि सभापतिलाई सञ्चालन गर्नका लागि, सभापतिलाई कार्य गर्नका लागि, सभापतिलाई सजिलो पार्नको लागि सभापतिलाई काम गर्न दिनु पर्यो नि त। हरेक मुद्दामा तपाईको भनाइअनुसार हिजो दिएनन्, ठिक छ, तपाईले भने जस्ता इतर पक्षले सभापति स्वीकार गर्न तयार भएनन्। त्यहाँ पनि ठुलो मास छ, ठुलो कार्यकर्ताको पंक्ति छ, किन स्वीकार गर्न तयार भएनन् त? यदि राम्रो नेपाली कांग्रेसले राम्रो स्थानमा पुर्याएको भए, नेपाली कांग्रेसको एउटा चाहिँ नेतृत्व राम्रोसँग गरेको भए, सरकार राम्रोसँग सञ्चालन गरेको भए, त्यहीका कार्यकर्ताले तपाईहरुलाई तारिफ गरेर नेतृत्वको त होइन सञ्चालन व्याख्या गर्दै हिँड्थ्यो होला नि भन्ने तपाईहरुलाई लाग्दैन भने? मैले भने नि अरुको, मैले त्यही भने नि, जस्तै के भने उहाँहरुको मन्त्रीमण्डल 40%, नेभी संघको 40%, तरुण दल डिमान्ड गर्दा 40%, अर्को डिमान्ड गर्दा 40%, अर्को डिमान्ड गर्दा 40%। संस्था चलाउने कि पर्सेन्टमा जाने? संस्था चलाउने कि पर्सेन्टमा जाने? संस्था चलाउन सक्ने कि पर्सेन्टमा गएर संस्था चलाउने? मैले भन्नु खोजेको त्यो हो। जसरी सरकारमा अहिले हेर्नुस् मन्त्रीमण्डल बनाउन 3 महिना मन्त्रीमण्डल बनाउन लगाइदियो। 1 जना 2 जना हाल्नको लागि। कसको कारणले भन्नुस् त? त्यो इतर पक्षका कारणले। कस्तो हिसाब? जस्तै के भने कांग्रेस सरकारको नेतृत्व गर्यो उसैको कारणले गर्दाखेरि होइन? होइन, उसैको कारणले गर्दा होइन। अनि अहिले सरकार होइन विस्तार गर्न नसक्ने आफ्नो कारणले होइन, इतर पक्षले भन्ने होइन, आफ्नो कारणले होइन, होइन, आफ्नो कारणले हुँदै होइन। यो नेताको यो मान्छे मन्त्रीमा जानु पर्यो, अर्कोको अर्को मन्त्रीमा जानु पर्यो, के भने प्रधानमन्त्रीलाई सरकार चलाउन दिनु पर्यो। ओबानसी बन्न खोज्नु सरकार चलाउनु होइन, त्यो होइन। हेर्नुस् न, ऐतिहासिक काम हेर्नुस् न, अहिले हामी सरकारमा आइसकेपछि सम्पूर्ण दोष त नेतृत्वलाई गएको होइन। हामी तपाईहरु भित्रैको पार्टीका इतर पक्षले तपाईहरुलाई भाँजो हालेरन्, तर तपाईहरुको असक्षमता देखिएन र भने होइन। असक्षमता मैले भने नि त, मैले के भने, मैले भन्दैछु 40 अब 2 जना 1 जना मान्छे छ, 40-60 कसरी गर्ने? 1 जना मन्त्री बनाउनु पर्ने छ, 40-60 कसरी गर्नुहुन्छ? फेरि त तपाईहरु सर्वोच्च अदालतको प्रधान न्यायाधीशको कोटाबाट बनाउन थाल्नु भएको थियो, त्यसले गर्दा नि भागले मिलेन के? त्यो त के भने त्यो प्रचार भएको, प्रचारबाजी गरेको कुरा हो। ठीक छ, त्यसलाई छोड्दियौ। जो मान्छेको प्रचार भयो त्यो उहाँको इतिहास यहाँले हेर्नुभयो भने
अहिले कङ्ग्रेसका टप लिडरहरू भन्दा पनि उहाँ चाहिँ कङ्ग्रेसको लिडरभित्र पर्नुहुन्छ। त्यो विषयमा प्रश्न अहिले तपाईँलाई उठाउँछु अन्तिममा। तर एउटा प्रश्न सर, जस्तो तपाईँले भनिरहँदाखेरि नेतृत्व भनेको त इतरपक्ष होस् प्रतिपक्ष होस् त्यहाँभित्रका कार्यकर्ता हुन्, सबैलाई मिलाएर एक ढिक्का बनाएर लान सक्नुपर्ने एउटा क्षमतावान, त्यसलाई पो नेतृत्व भन्छ त। अनि इतरपक्षलाई मिलाउन नसक्ने, इतरपक्ष प्रतिपक्षलाई मिलाउन नसक्ने, अनि प्रतिपक्षले गर्दा इतरपक्षले गर्दा गर्न सकिन गर्न पाइन भनेर तपाईँले खोजेको मात्रै भएन र? अहिलेको सभापतिले जहिले पनि मिलाउन खोजेको। ल नेभी सङ्घको 40% सुन्नु म भन्दैछु नेभी सङ्घको 40% दिनुहोस्, इतरपक्षले 40% दिन नसक्ने, तरुण दलको 40% दिनुहोस् न त। ल 40% दिनुहोस्, ठिक छ दिनुहोस् न त। अब 10 जना नेताजीहरू हुनुहुन्छ, उहाँ 40%मा उहाँहरूकै आफ्नै बवाल हुन्छ, दिन सक्नुहुन्न। अन्य सङ्गठनमा 40% दिनुहोस्, ल मन्त्रीमण्डलमा 40% दिनुहोस्, अनि 10 जना नेताहरू हुनुहुन्छ, उहाँहरू 40% आफै दिन सक्नुहुन्न। अनि के भने भन्दाखेरि कामै गर्न सकेन। ए 40% दिनुहोस् भन्दा पनि काम नदिएपछि त कसरी सम्भव हुन्छ भन्नुहोस् त। अहिले सरकारमा आइसकेपछि हेर्नुहोस्, हिजोको 3.5 वर्षको सरकार र अहिले 3.5-4 महिनाको सरकारमा कति चेन्ज भएको छ? के चेन्ज भएर अहिले तपाईँ आफैले सुन्दै भन्नुभयो 3 महिनासम्म मन्त्रीमण्डल विस्तार गर्नै सकेको थिएन सरकारले, पुनः तपाईँको त्यही 2 महिना भयो होला 3 महिना भयो होला। त्यो 4वटा मन्त्री 4 जना 6 जना मात्र मन्त्री हुँदा पनि सरकार बेटर सरकार चलाउन सुरु गरिसकेको थियो। 7 दिनदेखि त्यसो भए जो अहिलेको सरकार अरु त्यत्रो तपाईको जम्बू 20 जना मन्त्री किन नियुक्त गर्नु पर्थ्यो र? सुन्नु न, 6 जनाले 4 जनाले हुन्थ्यो भने कानुन त गर्नुपर्ने, जति बनाउनु पर्ने मन्त्रीमण्डलले त्यो त बनाउनु पर्यो। तर के भने मैले भन्नु खोजेको त्यो 6-7 जना मन्त्रीमण्डलले पनि देश राम्रोसँग चलाउन सुरु गरिसकेका थियो। जस्तै 7 दिनमा सरकार बनेको 7 दिनमा नेपालमा मन्त्री नभएर तपाईको कयौं दिनसम्म तपाईको सचिवहरू चाहिँ प्रधानमन्त्रीकामा चाहिँ लाइन लाएर बस्नुपर्ने अवस्था थियो, तपाईले देख्नु भएको थियो। कामहरू कयौं चाहिँ त्यसै थाती रहेका थिए, काम तपाईको चाहिँ मेलो आइथ्यो त? काम थाती रहेको थिएन, कामहरू बढेको थियो। जस्तै अहिले त्यति बेलाको त्यो सरकार बन्दाखेरिको पहिलो प्राथमिकतामा के थियो भने हर नागरिकले भ्याक्सिन लगाउने। अहिले नेपालमा 4.5 महिना सरकार भएको छ, 60 भन्दा 70% गरिसक्यो र धनगढी उपमहानगरपालिका हामीले 80% भ्याक्सिन लगाइसक्यो। केपी शर्मा ओलीले भन्दै हुनुहुन्थ्यो मैले भ्याक्सिन ल्याएर ट्याक्कर आइदिएको छु, तपाईहरु थुपु लाउनुस् भनेर त बालकोटको वार्तालबाट भनेको सुन्नु भएन? केपी ओलीजीले त के भन्नुभएको छ, उहाँले त पानी जहाज नेपालमा घुमाइसक्नु भएको छ, रेल नेपालमा घुमिसकेको छ उहाँले। अब अहिले चाहिँ के भने सबै पार्टीहरू साफ हुन्छन् भनिराख्नु भएको छ र त्योभन्दा अगाडि पनि 15 वर्षसम्म चाहिँ अब नेपालमा नेपाली कांग्रेस अब खोजेर पनि भेटाउँदैन भन्नुभएको थियो। अब केपी ओलीजीले चाहिँ के भन्नुहुन्छ उहाँले भनेका कुराहरूतिर हामी लाग्ने हो भने त परिस्थिति फरक तरिकाले जान सक्छ। तपाईको उम्मेदवारीको विषयमा केही समयपछि प्रवेश गर्छु, तर अहिले मैले एउटा तपाईलाई प्रश्न के गरेँ सभापतिको विषयमा। यो भन्दा अगाडिको समयमा सभापति भइसकेपछि शेरबहादुर देउवाले औँला गर्न सक्ने काम के गर्नुभयो र अहिले सभापति उहाँले विजय हुनुभयो भने, अहिलेसम्म विजय हुनुभयो भने चाहिँ उहाँबाट हामीले आशा गर्ने कामहरू के हुन् तपाईँ भन्नुहोस्? सर्वप्रथम त विजय हुने त उहाँको निश्चित छ, त्यसमा कुनै दुई मतै छैन। तपाईले पो भन्नुभयो भोलि निश्चित महाधिवेशन प्रतिनिधिले उहाँलाई विजय गराउनुहुन्छ। ठीक छ, तपाईकै सही विजय नै हुनु के भने हुन्छ के त ल भन्नुस् न। अब उहाँले हुन्छ के त अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँको राम्रो सम्बन्ध हुन्छ, राम्रो सम्बन्ध उहाँले गाँच्नुहुन्छ, त्यो आवश्यकता छ। हामी अविकसित देशका लागि पहिलो प्राथमिकता राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँले व्यवस्थापन गर्नुहुन्छ। जस्तै अहिले पनि तपाईले बेलायत भ्रमणमा तपाईले हेर्नु भएको छ, तपाईँ किनभने त्यही सेक्टरको मान्छे, उहाँका धेरै न्युजहरू हाल्नुहुन्छ, उहाँको न्युजहरू बजाउनुहुन्छ। बेलायतमा सबैभन्दा बढी सम्मानित हुनुभयो हाम्रो नेपालको प्रधानमन्त्री, त्यो पनि एउटा ऐतिहासिक क्षण हो। र अहिले भ्याक्सिनको अवस्थाहरू म्याक्सिमम निरन्तर रूपमा पालिकाहरूले अहिले भ्याक्सिन लगाइरहेको छ, निरन्तर रूपमा। जो हिजो 1 महिना 1.5 महिना 2 महिना को अन्तरालमा भ्याक्सिन लगाउनु पर्थ्यो, अहिलेको सरकार आइसकेपछि निरन्तर रूपमा हामीले भ्याक्सिन लगाइरहेका छौँ। धनगढी महानगरपालिकाले त झन् रेगुलर कुनै दिन पनि खाली गरेको छैन, हामीले त्यसरी भ्याक्सिन लगाइरहेका छौँ। र अर्को कुरा के भने उहाँले जुन समावेशिताको छ, नेपाली कांग्रेसलाई उहाँले समावेशिताको बनाउनु भएको छ। यो पार्टी हामी सबैको हो, नेपालीको हो, यो पार्टी नेपालीको हो भन्नेमा उहाँ लागिराख्नु भएको छ।
किनभने कदम अजम जो विश्वमै एसियामै उहाँले बनाएको विधान, उहाँले ल्याएको नीति, दलितहरूको आरक्षण छ, महिलाहरूको आरक्षण छ, जनजातिहरूको आरक्षण छ, अल्पसङ्ख्यकहरूको आरक्षण छ। अहिलेको विधान हेर्नुहोस्, कुनै पनि तह र तबका छुटेको छैन। कुनै पनि मुस्लिमहरूको आरक्षण छ, मधेसीहरूको आरक्षण छ। खै आन्दोलन गरेको गरेछन् नै हामीले अधिकार पाएनौँ भनेर आन्दोलन गरेको त तपाईँले देख्नु भएको छ। मधेसीले आन्दोलन गरिरहेका छन्, मुस्लिमले आन्दोलन गरिरहेका छन्। पार्टीभित्रको कुरा गर्दैछु म। पार्टीमा अब के भने त्यो प्रतिनिधित्व सरकारको नेतृत्व गरिसके पछाडि त पार्टीको मात्रै हो नै नेतृत्व नै। मैले भन्नु खोजेको पार्टीभित्रको, अहिले चाहिँ म पार्टीभित्रको कुरा गर्दैछु। पार्टीभित्रकोमा हरेकको नेतृत्व भएको छ, हरेकको। अब त्यो नेतृत्वले त्यो समाजलाई व्यवस्थापन गर्छ, त्यो समाजमा भएका समस्याहरूलाई उजागर गर्छ। तर कतिपय नेताहरूले त देउबा शेरबहादुर देउबाको विकल्प खोजिएन भने नेपाली कङ्ग्रेस पार्टी धराशायी बन्छ, कमजोर बन्छ, यसमा विचार गर्नुहोस् भनेर तपाईँले नेपाली कङ्ग्रेसभित्रका नेताहरूले भनेको सुन्नु भएको छ नि। नेपाली कङ्ग्रेसमा धेरै नेता, ठुलो भुल हुने सम्म भनिरहेका छन्। धेरै नेताजीहरू मध्ये अहिलेको प्रधानमन्त्री पनि पर्नुहुन्छ, ऐतिहासिक नेताभित्र पर्नुहुन्छ उहाँ पनि। किनभने हरेक विषय उहाँले गर्नुभएको छ, हरेक विषय नेपालका लागि, यो राष्ट्रका लागि हरेक विषय गर्नुभएको छ। चुनाव गराउन नसकेका चुनाव गराउनु भएको छ। अहिले सरकारमा नआएको भए मलाई लाग्छ यो देश अझै धराशायी हुन सक्थ्यो। लथालिङ्ग अवस्था, जुन अवस्था योभन्दा राम्रो निर्वाचनमा जान्थ्यो, निर्वाचनमा गएपछि जनता सामु गए पछाडि फेरि नयाँ निर्वाचनमा जाने त अवस्थै थिएन। निर्वाचनमा त लग्छु भन्ने कुरा मात्रै थियो, निर्वाचनमा जाने त अवस्था थिएन। किनभने त्यही निरन्तर रूपमा आफै सरकारमा बस्ने तयारी गरेर अरू जम्मै चाहिँ देशै होइन, देशको नागरिकै छैन। हामी नेपालमा राष्ट्रपति र हाम्रो महामहिम राष्ट्रपति र प्रधानमन्त्री हामी दुईजना बाहेक यो देशमा नागरिकै छैन भन्ने कुरामा देश चलिरहेको थियो हिजो। अर्को कुरा मैले तपाईँलाई गर्न खोजेको के थियो भने उहाँहरूको कुरा गरौँ न। अब रामचन्द्र पौडेल या शेरबहादुर देउबा 70 हाराहारीको नेताहरू हुनुहुन्छ, 70-74 को हाराहारीको नेताहरू हुनुहुन्छ। अब यो समयमासम्म पनि तपाईँहरूले उहाँहरूको विकल्प छैन भनिरहनु भएको छ। उता एमालेको कुरा गरौँ भने उहाँहरूले 70 वर्ष हदमा राखिसक्नु भएको छ। उमेरले के अरे राजनीति हुने त होइन, विचारले हो। तर विचारको हिसाबले पनि गर्दाखेरि उहाँहरूभन्दा सक्षम नेताहरू नेपाली कङ्ग्रेसभित्र छन् र उहाँहरूभन्दा पार्टीले हाँक्न सक्ने नेताहरू हुँदाहुँदै पनि किन बुढै नेताहरूलाई, हिजोका एउटा चाहिँ नेतृत्व गरिसकेका नेताहरूलाई ल्याउनु पर्ने आवश्यकता के रह्यो र भनेर चाहिँ बारम्बार तपाईँका पार्टीको भित्रका नेताको होइन आउँदैछन्। अहिले दोस्रो पुस्ताको नेताहरू पनि आउँदै हुनुहुन्छ उहाँ पनि। किनभने दोस्रो पुस्ताको नेताहरू आउँदै हुनुहुन्छ, तेस्रो पुस्ताको पनि आउँदै हुनुहुन्छ। मैले अघि पनि भने यो तीनटै पुस्ता फ्युजन नगरेर संस्था अगाडि बढ्दैन। एउटा गार्जियनसिप त चाहियो, त्यो चाहिँ हो एउटा गार्जियनसिप त चाहियो नि। तपाईँहरू नेपाली कङ्ग्रेसभित्र एउटा अनौठो छ क्या, युवा चाहिँ कति वर्षलाई भन्नुहुन्छ, कति वर्षदेखि कति वर्षसम्म भन्नुहुन्छ? त्यो त अब युवाको त्यो फर्मुलै छ नि होइन। विद्यार्थी कति बेलासम्म हुने, युवा कति बेला हुने, तरुण कति बेला। काङ्ग्रेसमा अलिक अनौठो किसिमको छ कि 60 को हाराहारीलाई तपाईँहरू युवा भन्नुहुन्छ नि त? होइन, त्यस्तो होइन, त्यस्तो छैन। मैले भन्नु खोजेको के भने तीनटै तपाईँले अब तीनटा पुस्ता भन्नुभयो कि अघि भन्नुभयो जुन तीनटै पुस्ताको फ्युजन मिलेपछि मात्रै काङ्ग्रेस जस्तो बन्छ भनिरहनु भएको छ। यो भनेको चाहिँ कुन पुस्ता भन्नुपर्छ भन्न खोजेर मैले, किनकि 60 को हाराहारीलाई युवा पुस्ता भन्दै हुन्छ तपाईँहरू, अनि तीनटा पुस्ता भनेपछि कसलाई फ्युजन गर्ने भन्नुभयो भन्न खोजे। हामी जस्तै अब हामी तेस्रो पुस्ता, हामीभन्दा बिचको दोस्रो पुस्ता र जो अहिले नेतृत्वमा छ त्यो तेस्रो पुस्ता, बुझ्नु मतलब सिनियर पुस्ता। यो हिसाबले हेर्दा त तपाईँहरू पनि 70 नपुगी त अहिले तपाईँ केन्द्रीय सदस्यको उम्मेदवारी भन्दै हुनुहुन्छ, त्यसमा अलिक केही प्रश्न छन्। यो हिसाबले तपाईँहरू 70 वर्ष नपुगिकन तपाईँहरू नेतृत्वमा पुग्ने सम्भावना त रहेन नि त, किन युवाले देश हाँक्नुपर्छ भनेर तपाईँहरू आवाज उठाउने होइन। किन हेर्दा त पहिलो पुस्ताले अहिले फेरि पनि दाबीलाई छोड्दैन। अहिले हेर्नु न, महामन्त्रीमा जम्मै दोस्रो पुस्ता आएको छ नि त महामन्त्रीमा। अबको अहिलेको महामन्त्रीमा आउने पुस्ताले अर्को अधिवेशनमा सभापतिमा जाने पुस्ता हो नि त। त्यो त प्रक्रियागत हो नि, होइन त्यो त प्रक्रियागत हो नि होइन। प्रक्रिया जस्तै अहिले प्रदीप पौडेल
जस्तै हाम्रो विश्वप्रकाश दाइ, गगन थापाजी, त्यसपछि गएर उहाँहरू महामन्त्रीमा आउनु भएको छ, लड्दै हुनुहुन्छ, चुनाव लड्दै हुनुहुन्छ भने भोलि गएर आउने पुस्ता उहाँहरूले हेर्नुहुन्छ। जस्तै अब उपसभापतिको कुरा छ, जस्तै अहिले पनि सभापतिमा प्रकाश मान देव चुनाव लडिराख्नु भएको छ। त्यसपछि भित्र चाहिँ जस्तो अब दोस्रो पुस्ताका नेताहरूले जस्तो तेस्रो पुस्ताका अगाडि आउन नदिनको लागि अब उहाँहरू यति बेलै यति चाँडै उमेर भई भनौँ न 50-60 बिचमै यति चाँडै महामन्त्रीमा उठेपछि हामी के गरेर बस्ने भनेर उहाँहरू पनि दुखेसो पुग्दै नेतृत्वको काम धाउनुहुन्छ अरे नि त। हो त्यो नै स्वभाव हो नि। अब जस्तै म महामन्त्री, पार्टीमा म महामन्त्री भयो भने तपाईको आवश्यकता छ भने तपाईँ बन्ने कि नबन्ने होइन, भन्ने नै त्यो भन्दा पार्टी हाँक्न सक्ने, तपाईँले पार्टीलाई देन दिन सक्ने तपाईँ बन्नुहुन्छ भने त तपाईँ अघि बढ्नु पर्यो नि। हो त्यो परिस्थिति मैले भने जस्तै मेरो दाइ रिसाउँछन् कि भनेर बस्ने त होइन होला नि तपाईहरु। जस्तै कहाँ बस्नु, पहिलेकै अधिवेशनमा गगन थापाजी त महामन्त्रीमा लड्नु भएको त चुनाव, उहाँहरू लडाइयो पनि फेरि चुनाव लडाइ हुनुभयो। होइन चुनाव लड्नु भयो होइन, चुनाव लडेपछि अहिले पनि लड्दै हुनुहुन्छ। पार्टीले रोक्या त छैन नि त, पार्टी रोक्या छैन। तर नेताहरू भित्र चाहिँ एक हो किसिमको नेताहरूले होइन नि त, चुनाव हराएको नेताहरूले होइन नि त, चुनाव त महाधिवेशन प्रतिनिधिले हरायो नि त। त्यही त युवालाई दिनको लागि एक किसिमको षड्यन्त्र अनि खै त कसरी षड्यन्त्र हुन्छ? अब चुनाव लड्ने अनि चुनाव लडेर हारिसकेपछि षड्यन्त्र हुन्छ भन्ने मिल्यो? त्यो त सम्भव छ भन्नु त? चुनाव हार्ने अनि म चुनाव हार्ने अनि मैले चाहिँ मलाई षड्यन्त्रले हरायो भन्ने, मैले त्यो गर्नु पर्यो नि काम। पार्टीका लागि गर्नु पर्यो, मैले जनताका लागि गर्नु पर्यो, मैले राष्ट्रका लागि काम गर्नु पर्यो नि त। त्यो विषय चाहिँ हो कि तर आम कार्यकर्ता तपाईहरुकै कार्यकर्ताको माग सुन्दा पनि के युवा पुस्ता आउनु पर्यो, तपाईलाई भनेको युवा पुस्ताले किन जिताउँदैन त भनेर भन्ने उहाँहरुको माग त्यही छ, आम जनताको पनि माग त्यही छ। तर उहाँहरु आउनुहुन्छ हराइन्छ कसरी हराइन्छ? हो नै यही भनेको। जस्तै जिल्लाबाट हुँदै गर्दा अहिले त के भने हामीले 40% नेपाली कांग्रेसले 40% युवाको प्रतिनिधित्व हुनुपर्छ भनेर हामीले वाडाबाटै गरेका छौं। आउनु भएको छ, युवाहरू आउनु भएको छ, तर त्यसका साथसाथै सिनियर नेताहरू पनि त आउनु भएको छ त। उहाँले किन हराइएन त? त्यही हराउनु पर्ने हो नि त, त्यही हराउनु पर्ने हो। जस्तै अहिले अब युवाहरू अहिले प्रशस्त युवाहरू छन्, सहमहामन्त्रीमा युवाहरू हुनुहुन्छ, उपसभापतिहरूमा हुनुहुन्छ, महामन्त्रीमा युवाहरू हुनुहुन्छ, आउनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ। तर के भने मेजर पोस्ट जबसम्म चाहिँ युवाले हाँक्दैन तबसम्म त कांग्रेसमा सबै सेरोफेरो त बुढेउलीले च्याप्ने भयो नि। होइन बुढेउलीले च्याप्ने होइन कि उहाँहरूको अनुभवले च्याप्ने हो, उहाँहरूको विश्वासले च्याप्ने हो, उहाँले विश्वासले च्याप्ने हो। किनभने महाधिवेशन प्रतिनिधिले विश्वासले भोट हाल्ने हो, विश्वासले भोट हाल्ने हो होइन, विश्वासले भोट हाल्ने भएका कारणले गर्दा अहिले लडेको युवा अर्को अधिवेशनमा सभापति हुन्छ, नेतृत्वमा आउँछ। तपाईको सवालमा आए म अब तपाईले केन्द्रीय सदस्यमा उम्मेदवारी घोषणा गर्नु भएको छ, दर्ता पनि गर्नुभयो। तपाईको केन्द्रीय सदस्यमा उम्मेदवारी किन? सिधा मेरो प्रश्न। तपाईले विजय गर्नुभयो भने नेपाली कांग्रेसलाई के फरक पार्छ? तपाईको उम्मेदवारी के को लागि भन्नुस् त? होइन, मेरो उम्मेदवारी समावेशिताको संस्थागत गर्नका लागि मेरो उम्मेदवारी हो। र जुन पार्टीभित्र केही ल्याकिङहरू होला, केही राम्रा पक्षहरू छन्, राम्रा पक्षहरूलाई अझै राम्रो बनाउँदै जाने, ल्याकिङ भएका पक्षहरूलाई प्लस गर्दै जाने। र अब के भने हामी लिडरहरूले जनताका बीचमा जान आवश्यक छ। अहिलेसम्म हामीले 80 वर्षसम्म हामीभन्दा सिनियर पुस्ताहरूले आन्दोलन गर्यो, त्यो आन्दोलनमा हामी पनि केही होम्यौँ। जस्तै 80 वर्षसम्म त उहाँहरूले आन्दोलन गर्यो नि त, त्यसको नेतृत्व गर्यो नि त, आन्दोलनको नेतृत्व गर्यो, यो देशमा संघीय गणतन्त्र ल्यायो, सबै कुरा ल्यायो। अब के भने आन्दोलन नहुने वातावरण सिर्जना गर्ने हो, आन्दोलन नगर्ने र नगराउने। जुन तबका राष्ट्रिय मूलधारमा प्रवेश भएको छैन, जुन तबकालाई हामीले राष्ट्रिय मूलधारमा ल्याउन सकेको छैन, त्यो तबकालाई अगाडि ल्याउन जरुरी छ। जबसम्म विजय हुनुहुन्छ त्यो गर्नुहुन्छ हो, त्यो जबसम्म राष्ट्रमा कमजोर मान्छेहरूको उपस्थिति हुँदैन, कमजोर मान्छेहरूलाई व्यवस्थित गरेर हामी अगाडि बढाउन सक्दैनौँ, राष्ट्रको उन्नति र प्रगति हुन सक्दैन। किनभने निश्चित मान्छेहरू अगाडि छन्, सीमित मान्छेहरू अगाडि छन्, तर देशको धेरै ठुलो तबका गरिबीमा छ, अप्ठ्यारोमा छ, पीडित छ भने त्यो तबकालाई हामीले सँगसँगै लगेर अगाडि बढेनौँ भने यो राष्ट्रको प्रगति, राष्ट्रको समृद्धि हुँदैन। जस्तै अहिले कोभिड, कुनै पनि पक्ष बचेको छैन,
सबै धराशायी भएको। अझ मेरो त सिधा प्रश्न धराशायी। अझै ठिक छ, तपाईँको जवाब आउँदैछ। तपाईँकै उम्मेदवार नि केन्द्रीय सदस्यमा चाहिँ किन त तपाईँले के फरक पार्नुहुन्छ भन्ने अझ मेरो तपाईँको व्यक्तिगत धारणा हुन्छ नि त। पार्टीको लागि यसो गर्छु उसो गर्छु, पार्टीलाई यहाँ पुर्याउँछु भन्ने तपाईँका योजनाहरू के छन् भन्नुहोस् त। पार्टीको लागि होइन, मैले पहिलो कुरा देशको लागि पनि तपाईँको योजना होला नि, देशको लागि, पार्टीको लागि, जनताको लागि, राष्ट्रको लागि, राष्ट्रियताको लागि यावत के छन् तपाईँका चाहिँ? होइन, पहिलो कुरा त योजनाहरू। मैले सङ्गठनमा म आफ्नो क्षेत्रमा र आजका मितिसम्म सङ्गठनमा लागिराखेको मान्छे हो। 2 कार्यकाल म पार्टीको नगर सभापति, धनगढी उपमहानगरपालिकाको नगर सभापति हुँदै गर्दा मैले धेरै अनुभवहरू बटुलेको छु। देशभरि पनि घुमेको छु, किनभने म केन्द्रीय कमिटीमा पनि छु, नेपाल दलित सङ्घको केन्द्रीय कमिटीमा पनि 2 कार्यकाल मेरो 2 कार्यकाल छ। र प्रत्यक्ष रूपमा मेरो आफ्नो सोच के भने प्रत्यक्ष रूपमा अब हामी जनताका बिचमा जान जरुरी छ। हामी प्रत्यक्ष रूपमा जनताका बिचमा जान जरुरी छ। अहिलेसम्म हामीले अधिकतर राजनीतिक मात्रै गर्यौँ अहिलेसम्म। तर अब हामी जनताका समस्याहरू, जनताका आवश्यकताहरू गर्नका लागि मेरो नेपाली कांग्रेसमा उम्मेदवारी हो। र त्यो उम्मेदवारी अब हामीले जनताका बिचमा जानुपर्छ। जबसम्म हामी जनताका बिचमा जाँदैनौँ, पार्टी मात्रै भएर अथवा पार्टी मात्रै ठुलो भएर अथवा पार्टीमा पद मात्रै लिएर भएन। अब हामीले क्रान्ति गर्नुपर्ने विकास र समृद्धिको क्रान्ति गर्नुपर्यो। अब हामीले पूर्ण रूपमा कृषि क्रान्तिमा हामीले जानु पर्यो। पार्टीले जानु पर्यो, त्यो कृषि क्रान्तिमा जानु पर्यो। उद्यमशीलतालाई हामीले अगाडि बढाउनु पर्यो। यहाँका आवश्यकताहरू, यहाँका पर्यटकीय क्षेत्रहरू, यहाँका धार्मिक क्षेत्रहरूलाई विस्तार गर्नु पर्यो। किनभने हरेक मान्छेले आम्दानी गर्न सक्ने क्षमता बनाउनु पर्यो। त्यो मान्छेले ट्याक्स तिरेर अनि यो राज्य चलाउने किसिमको वातावरण सिर्जना गर्नु। त्यसको लागि तपाईँको उम्मेदवारी घोषणा गर्नु त्यसको लागि मेरो उम्मेदवारी हो, कमजोर तह र तबकालाई उठाउनको लागि। बीपी कोइराला र कृष्णप्रसाद भट्टराईहरूले 30 देखि 40 को बीचमा पार्टीको सभापति भएर पार्टी आँकिसक्नु भएको थियो। तपाईँको उमेरको हिसाबमा मेरो अनुमानमा 45-50 को उमेर तपाईँ भइसक्नु भयो होला। अब तपाईँ उमेरको हिसाबले कुरा गरे, विचारको हिसाबले होइन। अब उहाँहरू 30 देखि 40 को बीचमा उहाँहरू पार्टीको सभापति नै भइसक्नु भएको थियो, पार्टी हाँकिसक्नु भइसकेको थियो। तपाईँ चाहिँ यो 50 देखि या चाहिँ 45 देखि 50 को यो उमेरमा किन केन्द्रीय सदस्यको लागि मात्रै तपाईँ महामन्त्री या चाहिँ सहमहामन्त्री यो पोजिसनमा जान सक्ने तपाईसँग क्यापेसिटी वा त्यो उमेर वा त्यो विचार पुगेको छैन? होइन, पुगेको छ, नपुगेको छैन, पुगेको छ। तर के भने अग्रज व्यक्तित्वहरू पनि हुनुहुन्छ त्यहाँ, के भने कांग्रेसलाई बिगार्ने अलिकति यो अग्रज भन्नेले नि हो कि क्या हो? दाइ हुनुहुन्छ, मैले किन अहिले चाहिँ पक्षपात गर्ने भन्ने एउटा तपाईँहरुको त्यो मनोविज्ञानले गर्दा। त्यो होइन, पार्टीभित्र अनुशासनका कुराहरू छ, पार्टीभित्र अनुशासन छ, नेपाली कांग्रेसमा अनुशासन छ, त्यो हामी अनुशासनमा पनि हुन्छ। जस्तै म कहाँ छु त अहिले, हामी स्टेप बाई जानुपर्छ भन्ने मान्यता हो। किनभने म अहिलेसम्म जिल्लामै थिएँ, अब म केन्द्रमा जाँदैछु, म केन्द्रीय सदस्यको चुनाव लड्दैछु। किनभने हिजो म जिल्लामा हेर्दै थिएँ, त्यहाँ थियो मेरो स्थान। अब अहिले म चाहिँ केन्द्रमा हेर्दैछु। अब आउने अधिवेशनमा हुनसक्छ सहमहामन्त्री महामन्त्री लड्न सक्छु, त्यो नहुने भन्ने कुरा होइन। तपाईँहरूको केन्द्रीय कमिटी कतिको भन्दैछ? 134 जना। 134 जनाको केन्द्रीय कमिटी। अहिलेसम्म तपाईँको अनुमान अनुसार कति जति नेताहरूले चाहिँ केन्द्रीय सदस्यको लागि उम्मेदवारी घोषणा गर्नु भएको छ? लगभग टोटल गरेर 300-350 जना जतिले गर्यो होला। तपाईँलाई विश्वास छ म केन्द्रीय सदस्यमा विजयी हुन्छु, मैले जित्छु, मलाई मतदाताले पत्याउँछन् भन्ने तपाईँलाई विश्वास छ? होइन, मलाई लाग्छ म चुनाव जित्छु भन्ने मलाई लाग्छ। किनभने मैले पनि 2-3 कामहरू देशभरिले बुझ्ने कामहरू र जान्ने के कामको आधारमा तपाईँलाई मतदान गर्नुपर्छ? जस्तै पहिलो कुरा त म धनगढी उपमहानगरपालिकाको नगर प्रमुख हुँदै गर्दा विकट परिस्थितिका बावजुद पनि नेपालको उत्कृष्ट धनगढी उपमहानगरपालिकालाई हामीले नेपालको उत्कृष्ट नगरपालिका बनायौँ। एउटा कुरा त्यो, किनभने बनाउनु मात्रै भयो, घोषणा पनि भयो? घोषणा उत्कृष्टमै भयो नि, उत्कृष्टै भयो, घोषणा भयो, त्यसको हामीले पुरस्कार नै पायौँ, पुरस्कारै पायौँ। र अहिले 2 वर्ष कोभिडमा अहिले हामीले 3वटा पुरस्कार पाइसक्यौँ धनगढी उपमहानगरपालिकाले, मेरो नेतृत्वमा, मेरो टिमको नेतृत्वमा। एउटा चाहिँ सङ्घीय सरकार राष्ट्रपति ज्यूको हातबाट पाछौँ, दोस्रो प्रदेश सरकार, र तेस्रो चाहिँ देशभरि कोभिडलाई हेर्ने संस्था, त्यो संस्थाले 3वटा हामीले कोभिडमा पायौँ। र अर्को कुरा के भने
देशभरिका मान्छेहरूलाई 77वटै जिल्लाका मान्छेलाई सम्बन्धित स्थानमा धनगढी महानगरपालिकाको गौरीफन्टा नाकाबाट सम्बन्धित स्थानमा घरमा पुगाउने काम हामीले गर्यौँ। त्यो धनगढी महानगरपालिकाले गर्यो, दात्री निकायहरूसँग सहयोग लिएर, सङ्घ संस्थाहरूसँग सहयोग लिएर र त्यहाँका व्यक्तिगत रूपमा पनि सहयोग लिएर आफै साधनको व्यवस्थापन गरेर उहाँहरूलाई हामीले इलाम पठायौँ, पोखरा पठायौँ, बुटोल पठायौँ, विराटनगर पठायौँ, देशका अधिकतर ठाउँहरूमा सुरक्षित गरेर पठायौँ र 20-30-40 दिनसम्म उहाँहरूलाई सुरक्षित रूपमा धनगढीमै राखेर पनि उहाँहरूको व्यवस्थापन गरेर पनि हामीले राख्यौँ। अनि त्यो भएका कारणले मलाई के लाग्छ भने 77वटै जिल्लाका सभापतिज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू र केन्द्रीय कार्य समितिका अग्रज नेताज्यूहरूले चाहिँ प्रत्यक्ष रूपमा मलाई सहयोग गर्नुहुन्छ भन्ने मलाई लाग्छ। अर्को प्रश्न, जसरी तपाईँ अहिलेको सभापति शेरबहादुर देउवाको प्यानलबाट तपाईँ चाहिँ निर्वाचनमा उम्मेद्वार हुनुहुन्छ, तपाईँ केन्द्रीय सदस्यको लागि। कतिपयले चाहिँ के भन्छन् भने यदि तपाईँहरूको भित्र सभापति भइसकेको व्यक्तिले पछि मनोनयन गरेर तपाईँ केन्द्रीय कमिटीमा ल्याउने पनि चलन छ नि त, तपाईँहरूको त्यसमा कोटा पनि हुन्छ, 20% हुन्छ, 20% हुन्छ, वाडादेखि केन्द्रसम्म 20% हुन्छ। मैले यो प्रश्न किन गर्न खोजिरहेको छु भने यदि नेतृत्वको नजिक रहेको नेता कार्यकर्ताहरूलाई यदि उहाँलाई इच्छा लाग्यो भने पछाडि मनोनयन गरेर ल्याएर पनि टिका लगाएर पनि केन्द्रीय कमिटीमा ल्याउने प्रचलन छ। त्यो चाहिँ आफ्ना घुजीका मान्छेहरू ल्याउने चलन छ अरे नि, त्यसमध्ये तपाईँ पर्नुहुन्छ कि भन्ने मेरो प्रश्न हो। यो होइन, जस्तो म त चुनाव लडिरहेको छु, म त चुनाव लड्दैछु त। होइन, तपाईँ पराजय हुनुभयो भने भन्ने कुरामा मात्रै होइन, पराजय त्यो होइन। जस्तो एउटा कुरा के भने पार्टीलाई त्यो 20% भनेको पार्टीले जस्तै कारणवश चुनाव हारे, तर के भने त्यसलाई पार्टीमा आवश्यकता पर्यो, आवश्यकता छ भने त्यो 20% भित्र त ल्याउनु पर्यो नि त, पार्टी त चलाउनु पर्यो नि त, पार्टी सञ्चालनका लागि। प्राविधिक कुरा, गणितीय कुरा गर्नुभयो, तर यसमा चाहिँ कस्तो हुन्छ अरे बाहिर भन्ने कुरा आयो भने पकेटका घुजीका मान्छे ल्याइन्छ अरे, विचारको आधारमा, आवश्यकताको आधारमा होइन। होइन, मैले अघि पनि एउटा कुरा सुरुमै पनि मैले के भनेको थिएँ भने सभापतिलाई कार्य सञ्चालन गर्नका लागि, संस्थागत व्यवस्थापन गर्नका लागि नजिकको मान्छेको पनि आवश्यकता पर्छ। नजिकको मान्छेको आवश्यकता पर्छ। यसमेन होइन, हेर्ने मान्छे, त्यो संस्थालाई व्यवस्थापन गर्ने मान्छे। किनभने म सभापति भएँ, मानव म सभापति भएँ भने सभापति चाहिने भनेको त यसमेन न हो। यसो गर्भन्दा गर्ने, त्यसो गर्भन्दा गर्ने, त्यस्तो काम गर्ने, सङ्गठन गर्ने, वा आफ्नो वर्चस्व भएको मान्छे, आफ्नो त्यो समुदायको, जस्तै दलित समुदायको छुट्यो, मधेसी मुस्लिमको छुट्यो, प्रतिस्पर्धा गर्न नसक्ने अवस्थाका क्षेत्रहरू पनि छन्, भूगोल छुट्ला, भोलि कुनै जिल्ला छुट्ला, किनभने प्रतिनिधित्व त चाहियो नि त पार्टीको। ल हामी चुनाव लड्दै गर्दा कुन जिल्ला नै निल भयो, कुनै पनि केन्द्रीय सदस्य परेन, के गर्ने, त्यो जिल्लाबाट त ल्याउनु पर्यो नि त। जस्तै भूगोलमा प्रतिस्पर्धा गर्दै गर्दा चुनाव हार्यो, त्यो जिल्लाका मान्छेहरू हार्यो चुनाव, त्यहाँ त उपस्थिति त गराउनु पर्यो नि त पार्टीको। त्यसैले गर्दा गोजीको मान्छे अथवा आफ्नो मान्छे ल्याउने भन्दा पनि प्रतिनिधित्व कहाँ छुट्यो। होइन, त्यो चाहिँ तपाईँले हामीले भनेको विषय चाहिँ जसरी विचारको आधारमा, आवश्यकताको आधारमा पार्टीमा आवश्यकता पर्ने व्यक्तिहरू ल्याउनुपर्छ भनेर 20% छुट्याएको हो नि त, त्यो कुरा त मैले माने। तर ल्याइन्छ कस्ता भन्ने प्रश्न मात्रै गर्न खोजेँ क्या। ल्याउने चाहिँ अघि भने जस्तै एसमेनहरू ल्याउने, टिका लगाएर ल्याउने, आफन्त ल्याउने, कार्यकर्ता ल्याउने, नजिकका मान्छे ल्याउने, त्यो गरिन्छ भन्ने कुरा छ क्या। त्यसले गर्दा प्रश्न होइन, पार्टीमा लगानी लगाउने मान्छेले ल्याउने हो नि, गोजीको मान्छेमा ल्याउने भने त्यो कङ्ग्रेस नभएको मान्छे ल्याउने होइन नि त। त्यो भनिन मैले, हो कङ्ग्रेसमा लगानी लागेको, कङ्ग्रेसमा देन भएको मान्छे, कङ्ग्रेसको सङ्गठन चलाएको मान्छे, कङ्ग्रेसलाई आवश्यक पर्नुपर्ने मान्छे आउने हो, त्यो हो कुरा। त्यसैले गोजीको मान्छे, आफ्नो मान्छे आउने होइन। तपाईँको सवालमा त्यस्तो किसिमको उहाँले कुनै तपाईँलाई वचन दिनुभएको छैन? यदि तपाईँ पराजित हुनुभयो भने तपाईँ एउटा चाहिँ पिछडिएको क्षेत्र पनि होइन भनौँ न, त्यो हिसाबले पनि तपाईँलाई पनि केन्द्रीय कमिटीमा ल्याउने कुनै वचन दिनुभएको छ सभापतिले? छैन। म चुनाव लड्न सक्छु, म चुनाव लड्छु भने मैले टिका के अरे मलाई चाहिँ म चुनाव लड्ने भएँ। जस्तै अब मेरो सेक्टरमा भोलि गएर त्यो सेक्टरमा खाली रह्यो,
भने कोही अर्को साथी आउनुहुन्छ। म त चुनाव लडिरहेको छु, त चुनाव लडिसकेँ मैले, म चुनाव लड्दैछु। अब अलिकति महाधिवेशन स्तरको कुराकानी गरौँ। तपाईँ जसरी महाधिवेशनमा जुन किसिमका दृश्यहरू देखिए, तपाईँहरूले अपेक्षा गरे अनुसारै महाधिवेशन अगाडि बढिरहेको छ कि जसरी तपाईँहरूले जति नेता कार्यकर्ता उतार्छौँ भन्नुभएको थियो त्यही अनुसार अपेक्षा अनुसारै जुन महाधिवेशन अगाडि बढिरहेको छ कि अपेक्षाभन्दा अलिकति केही खल्लो जस्तो पनि भइरहेछ? होइन होइन, एकदम वाडादेखि हर्षो उल्लासका साथ महाधिवेशन भइराखेको छ। किनभने अरू अधिवेशनहरू त हामीले हिजो अस्ति पनि देख्यौँ नि त, वाडामा अहिले पनि देख्दै आइरहेछौँ। ल त्यसलाई सभापति बनाउने है त, ल त्यसलाई अध्यक्ष बनाउने भन्ने निर्देशन दिएर आएको होइनौँ हामी एकदमै या सर्वसम्मतबाट या त चुनाव लडेर, किनभने हामी डेमोक्रेट प्रजातान्त्रिक पार्टी हो, हामी सबैको विचारलाई सम्मान गर्छौँ। त्यसैले हामी एकदमै वाडादेखि नै सहमत भयौँ, ठिक छ, सर्वसम्मत भयो, ठिक छ, र सर्वसम्मत नहुने भए चुनाव, र अहिले पनि त्यही छ। हामी वाडादेखि लिएर 7 चरणको चुनावमा हामी 7 चरणमा हामी पुगिरहेछौँ। अहिले 7औं चरण हुन्छ नेपाली कङ्ग्रेसको, यो 7औं चरण हुन्छ। वाडा, त्यसपछि गएर प्रदेश, नगर, क्षेत्र, जिल्ला, प्रदेश भनेको प्रदेश स्तरको, र अर्को प्रदेश भनेको 7वटा प्रदेशको, र अब अहिले चाहिँ जिल्लाको। कतिबेर चाहिँ कसरी व्याख्या गर्न थालेछन् भने तपाईँहरूको महाधिवेशनमा उपस्थित भएका कार्यकर्ताहरूको त्यो जमातलाई ड्रोनबाट खिचिएको त्यो भिडियो पिक्चर र नेकपा एमालेको चिताउनु भएको महाधिवेशनलाई तुलना गरेर हेर्दाखेरि चाहिँ यो नेकपा एमालेको जनसागर हो, यो नेकपा नेपाली कङ्ग्रेसको महाधिवेशन हेर्नुहोस् त भनेर फरक छुट्याइदिएछन्। त्यो होइन, किनभने हामी के विश्वास गर्छौँ भने हामी काममा विश्वास गर्छौँ। हामीसँग 4319 महाधिवेशन प्रतिनिधिज्यूहरू हुनुहुन्छ, केन्द्रीय सभापति लगायत 4319 भने हामीले त्यो यति मान्छे उपस्थिति गराउँछौँ भनेर महाधिवेशन भएको होइन। तपाईँहरूको महाधिवेशन चाहिँ हामी एउटा किसिमले कार्यकर्ता नेताको एउटा जमात उतारेर यसरी गर्छौँ भन्ने थिएन कि सामान्य ढङ्गमा कोभिड हो, यो सामान्य ढङ्गले गरौँ भन्न थाल्नु भयो? होइन, त्यो होइन, आवश्यकता 4319 को हो नि त, यहाँ अरूको होइन नि त। 4319 को आवश्यकता हो। अरू साथीहरूको वाडामा आवश्यक थियो, वाडामा हुनुहुन्छ। प्रदेशको साथीहरूको प्रदेशको आवश्यक थियो, प्रदेशमा हुनुहुन्छ। तपाईले भनिदिनुस् नगरको आवश्यक छ, तपाईले भनिदिनुस्। तर के भने नेकपा एमालेले मैले तुलना गरिदिनुस् न, नेकपा नेकपा एमालेले गरेको चितवनको महाधिवेशन 10औं राष्ट्रिय महाधिवेशन र तपाईहरुले काठमाडौँमा गरेको भिरकुटी मण्डपमा गरेको 14औं राष्ट्रिय महाधिवेशन 20 के फरक पाउनु तपाईले? नै, हाम्रो स्वच्छ महाधिवेशन हो, स्वच्छ महाधिवेशन। किनभने अहिले पनि हामीले कार्यकर्ताहरूलाई जिल्लासम्म जो क्षेत्रसम्मको कार्यकर्ताहरूलाई तपाईहरु आउनु पर्दैन भनेका छौं। तर उहाँहरूले के गर्नुभयो भने प्रत्येक क्षेत्रबाट बसका बस ल्याएर आउनुस् भनेर भन्नुभयो। बसका बस ल्याएर आउने हो भने त हाम्रो पनि जनसागर हुन्छ नि त। नेपाली कांग्रेसले चाहेको भए या चाहने हो भने के नेकपा एमालेको जस्तो चितवनमा गरे जस्तै त्यो लाखौंको चाहिँ जमात उपलब्ध गराएर मास उपलब्ध गराएर गर्न सक्थ्यो? मज्जाले सक्थ्यो। ल बसका बस ल्याउने, हामी कैलाली जिल्लाबाट 200 बस ल्यायौं। कांग्रेससँग त्यो हिम्मत छैन भन्छन् त? नै, हिम्मतको आवश्यक छैन। त्यहाँ चाहिँ त्यतिको जनताको लहर छैन भन्छन् के? त्यो हिम्मतको आवश्यक छैन। हामीसँग यस्तो जनलहर छ तर नेपाली कांग्रेससँग यस्तो जनलहर छैन आज भनेर उहाँले भन्नुहुन्छ। हामीले अधिवेशन, उहाँहरुको अधिवेशन पनि वाडामा पनि हेर्यौं, नगरमा पनि हेर्यौं। 15 जनाले उहाँहरुले वाडामा अधिवेशन सिद्धाउँदै हुनुहुन्थ्यो, हामी 200 300 400 जनाले अधिवेशन सिद्धाउँथ्यौं। किनभने हाम क्राइटेरिया के हो भन्ने हो, क्राइटेरिया के हो भन्ने हो। अहिले पनि तपाईहरु सब आउनुस् भन्यो भने नेपाली कांग्रेसको जनलहर त त्यसो टेबल भइदिन्छ, टेबल हुन्छ, जिताउन भएको भन्दा टेबल हुन्छ। तर महाधिवेशनको कुराकानी गर्दा नि जस्तो एमालेको महाधिवेशन र नेपाली कांग्रेसको महाधिवेशनको कुरा गर्दाखेरि नेकपा एमाले एकैपटक महाधिवेशन गर्ने भन्यो, उसले त्यही समयमा महाधिवेशन गर्यो। तपाईहरुलाई 6 पटक चाहिँ समय सार्नु पर्यो नि त? होइन होइन, हामीले समय सार्नु पर्यो भन्दा पनि समय के भने त्यो कुरा यहाँहरुलाई पनि अधिकतर थाहा छ। समय कोभिडका कारणले हाम्रो एउटा समय हामीले कोभिडका कारणले सार्यौं र अर्को समय सार्नु पर्ने कारण भनेको हामी सरकारमा गयौं। समस्या त्यहाँनेर हो। त्यसैले अगाडि एउटा समय जुन यो अगाडिको चाहिँ फागुन
सहितभन्दा अगाडि एक समय जुन कोभिड पनि केही मत्थर भएको बेलामा महाधिवेशन गर्न उपयुक्त समयमा त गरेन नि त नेतृत्व। होइन उपयुक्त समय जुन किसिमको छ त्यो उपयुक्त समय नै भएन त्यति बेला पनि, किनभने तपाईँकै तपसीका नेताहरूले भन्नुभयो कि शेरबहादुर देउवाको सत्ता लिप्साले गर्दाखेरि महाधिवेशन गर्न सक्नु भएन भनेर त आरोप लगाउनु भयो नि, सुन्नु भएको छ नि। आरोप लगाउनेमा त समस्यै छैन नि भने, आरोप त कति लगाउँछन् आरोप त लगाउँछन् नि। अब अहिले पनि महाधिवेशन गर्यो भन्ने पनि आरोप लागिरहेछ, त समस्याको विषय हो नि त। महाधिवेशन गर्यो भनेर के आरोप लाग्यो र? नै महाधिवेशन गर्यो भन्ने पनि आरोप केही पक्षहरू त महाधिवेशन पनि किन गर्नुपर्ने, यो महाधिवेशन पनि चुनावपछि गरे भइहाल्थ्यो नि भन्ने तब्का पनि त छ त त्यहाँ। गएर एकचोटि फिल्डमा गएर सोध्नुहोस् त साथीहरूलाई, किनभने सबै यो तिनटै चुनाव सिद्धाएर अनि महाधिवेशन गरे हुन्थ्यो नि त भन्ने तब्का पनि छ। तर समयमा महाधिवेशन गर्न नसकेर तपाईँ आफै भन्नुहोस् न, तपाईँ सफल गर्यौँ नि हामीले, सफल त गर्नुभयो, तर मैले भन्न खोजेको समयमा तपाईँले कहिले होइन समय भनेको त्यही 76 सालमा गर्नुपर्ने महाधिवेशन हो कि होइन यो भन्नुहोस् त? 76 मा त होइन, 77 मा 77 को पनि लास्टमा। ल ठिक छ, 78 माने हामी बढीमा हामी 6 महिना 1 वर्ष हामी बढी, किनभने त्यो कानुनी 1 वर्ष 6 महिना भन्नुहोस् न। 1 वर्ष मात्रै 6 वर्ष पनि 1.5 वर्ष होइन, 1 वर्ष पनि पुरा भएको छैन, 1 वर्ष पनि पुरा भएको छैन। तर के भने कोभिड एउटा कारण हामी सरकारमा जानुपर्ने भएका कारणले पार्टीको प्रमुख जो पार्टी सभापति हुनुहुन्छ उहाँ आफै सरकारमा गएका कारणले गर्दा पनि केही कठिनाइ भएको अवस्था हो। तर अहिले हामीले सफल तरिकाले 7औं चरणको अधिवेशन हामीले सफल तरिकाले हामी गर्दैछौँ। एउटा चाहिँ अनुमान गरौँ न, जसरी तपाईँले भन्दै हुनुहुन्छ कुनै हर हालतमा शेरबहादुर देउवा नै विजय हुनुहुन्छ सभापतिको लागि भन्दै हुनुहुन्छ। कुनै पनि हर हालतमा होइन, भोटले विजय हुँदै हुनुहुन्छ। ठिक छ, हुनुहुन्छ पनि हर हालतमा होइन नि फेरि। ठिक छ, हुनुहुन्छ भने तपाईँको अनुमान हो नि त, होइन? अनुमान न हो, अनुमान छैन नि, त्यो कन्फर्म हो, मजाले भोटले विजय हुनुहुन्छ। यति बेलासम्म कसको मनमा को बस्न सक्छ भने यस्तै अनुमान हो तपाईँको भने। तर महाधिवेशन प्रतिनिधिज्यूहरू जति पनि आउनु भएको छ अहिलेको नेतृत्वसँग उहाँहरू सन्तुष्ट हुनुहुन्छ। ठिक छ, मैले भन्न खोजेको चाहिँ कहाँ थियो भने प्रश्न ठिक छ, तपाईँले भनेको सही। मैले जसरी उहाँ विजय हुनुभयो, यदि शेरबहादुर देउवाको ठाउँमा इटिसी कुनै पनि पात्र, यहाँ त सभापतिको लागि देख्नु भएको छ 5-6 जना त उम्मेदवारी घोषणा गरिसक्नु भएको छ, दर्ता पनि गराइसक्नु भयो। अब त्यसमध्ये शेरबहादुर देउवा भन्दा अर्को कुनै पनि पात्रले विजय गर्यो भने नेपाली कांग्रेसलाई के फरक पार्छन्, के फरक हुन्छ नेतृत्वमा, र शेरबहादुर देउवा नै हुनुभयो भने के फरक पर्छ? तपाईँ एकपटक तुलना गर्नुहोस् त। होइन, अब मैले अघि पनि भने ऐतिहासिक रूपमा, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा र अहिलेसम्म गरेको अनुभवका रूपमा जति अहिले भएको जति नेताहरू हुनुहुन्छ त्यो अनुभव भएको एउटै मात्र नेता हुनुहुन्छ, त्यो उहाँ शेरबहादुर देउवाजी हो, अहिले नेपाली कांग्रेसको सभापति। अरूले चाहिँ अनुभव गर्न नपाउने? अब नै पाउनुहुन्छ। जस्तै अहिले सभापति लड्नुभएका अरू नेताजीहरू हुनुहुन्छ, पाउनुहुन्छ उहाँले पनि अनुभव गर्ने, किनभने अब उहाँको कार्यकाल 1 कार्यकाल हो, आउने कार्यकाल 5 वर्षको। तर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा र राष्ट्रिय रूपमा जति अनुभव बटुल्नु भएको छ, त आफै भन्नुहोस् 5 चोटि प्रधानमन्त्री हुँदा उहाँ बहुमतको सरकारको पहिला कहिले प्रधानमन्त्री हुनु भएन, तर उहाँले सरकार चलाउने कुरामा सफल सरकार चलाउनु भएको छ। 5 वटै सरकार सफल चलाउनु भएको छ। तर 5 वटै सरकार सफल भन्नुभयो, चलाउनु भएको छ। 5 वटा पार्टीलाई लिएर, 7 वटा पार्टीलाई लिएर, 13 वटा पार्टीलाई लिएर, 4 वटा पार्टीलाई लिएर सरकार चलाउनु भएको छ। तर अहिले 2/3 त्यो अगाडि त नर्सौँ भन्नेले 52 सालमा हुँदाखेरि माओवादी जनयुद्धमा हिँड्यो, उहाँले त्यहाँ चाहिँ कन्भिन्स गर्न सक्नु भएन। 59 सालमा जो प्रजातन्त्र राजाको हातमा सुम्पिने काम गर्नुभयो भन्छन्, अहिले मन्त्रीमण्डलमा भागभण्डामा चाहिँ लिप्त हुनुभयो भन्छन्। छैन, भागभण्डा त भागभण्डा होइन, भागभण्डा त स्वाभाविक हो त। 5 वटा पार्टीलाई संयुक्त लिएर सरकार चलाउँदै हुनुहुन्छ, अनि भागभण्डा त स्वाभाविक हो नि त, कसरी नहुने त? भागभण्डा त स्वाभाविक गर्नु पर्यो। त्यही त, मन्त्रीमण्डलको भाग चाहिँ न्यायपालिका र कार्यपालिका बीच लेनदेन गर्न मिल्छ र भनेको प्रश्न होइन, त्यो होइन। जस्तै मैले भन्नु खोजेको मन्त्रीमण्डलमा 5 वटा पार्टी त सरकारमा छन् त, अहिले सरकारमा छ, अनि 5 वटा पार्टी सरकारमा हुने, अनि नेपाली कांग्रेसको मात्रै मन्त्री हुन्छ क्या?
उहाँको कोटाबाट दिनको लागि मन्जुर गर्ने शेरबहादुर देउबा र सहमति गर्ने पात्रहरू पनि छन् जो चाहिँ भित्रभित्र सहमति गर्ने, तर मेजर सहमति गराउने चाहिँ शेरबहादुर देउबाले भनेर बाहिर यत्रो कुरा आएको त सुन्नु भएको छ नि, जसले गर्दा उहाँले मन्त्री पदबाट राजीनामा किन दिनु पर्यो त भन्नुहोस् न। होइन, उहाँ त के भने इमान्दार मान्छे भएका कारणले हो राजीनामा दिनुभएको। आज न्यायालयमाथि यत्रो बमण्डर मचिरहेको छ, यो के को लागि चलो भन्नुहोस्? होइन, बमण्डर मच्चिएको पनि मचाउन खोजिराखेको र मचाइएको हो, किनभने 3.5 वर्षसम्म बहुमतको 2/3 सरकार चलाउन नसकेर अब के गर्ने त भन्दा त्यो तब्कालाई अगाडि ल्याएको मात्रै हो, अरू केही पनि होइन। होइन, आज यो न्यायालयमाथि के कारणले यो जस्तो तपाईँले देख्नु भएको छ नि त, आज नेपाल बार एसोसिएसन चाहिँ आन्दोलनमा उत्रिरहेको छ, प्रधान न्यायाधीशले राजीनामा नदिएसम्म हामी आन्दोलन जारी राख्छौँ भनि नै रहेको छ। अब आम नागरिक विरुद्धबाट नै आवाज उठिरहेको छ, किनभने यो आवाज चाहिँ प्रधान न्यायाधीशले मन्त्रीमण्डलमा भाग लिनुभयो, शेरबहादुर देउबाले मन्त्रीमा भाग दिनुभयो, जसकारण दुवैजना दोषी छन् भनेर यत्रो प्रश्न उठेको त देख्नु भएको छ तपाईँले। बार एसोसिएसनले यो सारा गलत हो भन्ने लाग्छ। आन्दोलन गरिराखेको छ, उहाँहरूको आफ्नो किसिमको मागहरू छ, उहाँहरू गरिराख्नु भएको छ, तर के भने त्यो जोड्ने कुराहरू फरक भन्दा पनि त्यो उहाँहरूका आफ्ना किसिमका के होलान्, त्यो समाधान गर्नेमा पनि अहिले सर्वदलीय सरकारको र सरकारमा बसेको पार्टीहरू त्यसले मिलाइराख्नु भएको छ। वास्तवमा के हो त भन्ने उहाँहरू लागिराख्नु भएको छ, त्यो समाधान हुन्छ, समाधान गरिन्छ। ल ठिक छ, अब अन्तिममा छौँ हामी। सठिक तपाईँको जसरी तपाईँलाई मतदान गर्नको लागि आएका मतदाताप्रति तपाईँको आग्रह, तपाईँको विचार के छ, के भन्न चाहनुहुन्छ उहाँलाई? म त सर्वप्रथम त सम्पूर्ण महाधिवेशन महासमिति सदस्यज्यूहरू, केन्द्रीय कार्य समितिका पदाधिकारीज्यूहरूलाई म हृदयदेखि बधाई र शुभकामना दिन चाहन्छु। र म पनि केन्द्रीय सदस्य दलित समावेशी खुल्लातर्फ केन्द्रीय सदस्यमा चुनाव लडेको छु र यसमा यहाँहरूको मलाई सहयोग हुनेछ र म त्यो ठाउँमा पुगेपछि हर जातिको र समावेशितालाई ध्यानमा राखी, राष्ट्रको समस्यालाई ध्यानमा राखी निरन्तर रूपमा काम गर्नेछु, सेवा गर्नेछु र मलाई सहयोग गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। हस्, कार्यक्रम आइदिनु हो, यहाँलाई धन्यवाद छ। हस्, धन्यवाद। आज हाम्रो कार्यक्रम थियो नेपाली कङ्ग्रेसका नेता निरप बहादुर ओड। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, हामीहरूलाई पनि बिदा दिनुहोस्। नमस्ते।